एउटा प्रसूतिको वेदना भोगिरहेको एउटा महिला सडकमा बच्चा जन्माउन नपाएर जब उसको मृत्यु हुन्छ नि, त्यतिखेर तपाईँलाई कुनै ग्लानी कुनै पछुतो हुन्न मनमा? कुनै दिन यस्तै परिस्थिति तपाईँको परिवारमा पर्यो, बन्दको दिन उपचार पाउन सकेनन् भने तपाईँलाई कस्तो हुन्छ? अत्यन्त मामुली कुरा गर्नुभयो, मामुली भन्दा मामुली कुरा हो, सडकमा मान्छेको ज्यान जानु मामुली कुरा हो, तपाईँलाई भारतसँग एउटा चित्त कुरा एउटा कुरामा चित्त बुझेको छैन, तपाईँ नेपाल बन्द गरेर म जस्तो नागरिकलाई लोकतन्त्रमा आवत जावत गर्न अवरोध गर्दै हुनुहुन्छ, तपाईँ कुन समाजमा हुनुहुन्छ? एउटा सभ्य समाजले यो कुरा स्वीकार्न सक्छ? तपाईँ किन यति धेरै हाजिर पार्नुहुन्छ जनताले, यति धेरै डर त्रासमा किन लाग्छ? यहाँले जुन प्रश्न गर्नुभयो लाग्दैन तपाईँलाई त्यस्तो प्रश्न पनि यहाँ हाजिरै गर्ने खालका छन्? किन माओवादी फेरि जनताको जनजीवनमै असर पर्ने गरी बन्द र तोडफोडतर्फ अग्रसर छ? माओवादी लोकतन्त्र मान्छ कि मान्दैन? मान्छ भने किन एउटा नागरिकको आवत जावत गर्ने तथा मत हाल्ने अधिकारमा अवरोध पुर्याउन लागेको छ? के माओवादी फेरि हिंसात्मक विद्रोह गर्न चाहन्छ? सार्थक छलफलको नयाँ संस्कार टफ टॉक विथ दिलभूषण पाठक। आदरणीय दर्शकबिन नमस्ते। साप्ताहिक रूपमा न्युज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, असारमा चुनाव गराउने भन्दै विभिन्न विरोधका बावजुद प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार बने पनि अहिलेसम्म निर्वाचनको मिति घोषणा हुन सकेको छैन र असारमा चुनाव हुने सम्भावना पनि क्षीण हुँदै गएको छ। हुँदाहुँदा असारमा चुनाव हुने कुरामा न त राजनीतिक दलहरू विश्वस्त हुन सकेका छन् न त निर्वाचन आयोगले नै प्रतिबद्धता देखाउन सकेको छ। चारठूला राजनीतिक शक्तिले निर्वाचनमा जाने सहमतिसँगै मोहन वैद्य नेतृत्वको नेकपा माओवादीले पुर्याएको अवरोधका कारण निर्वाचन आयोगले आफ्ना कार्यक्रम रोकेपछि वैद्य माओवादीले आफ्नो विजय ठानेको छ र वैद्य नेतृत्वको माओवादीले अहिले नेपाल बन्दको श्रृङ्खला, सरकारी कार्यालयमा तोडफोड, जग्गा कब्जा जस्ता शैली अपनाउन थालेको छ। किन माओवादी फेरि जनताको जनजीवनमै असर पर्ने गरी बन्द र तोडफोडतर्फ अग्रसर छ? माओवादी लोकतन्त्र मान्छ कि मान्दैन? मान्छ भने किन एउटा नागरिकको आवत जावत गर्ने तथा मत हाल्ने अधिकारमा अवरोध पुर्याउन लागेको छ? के माओवादी फेरि हिंसात्मक विद्रोह गर्न चाहन्छ? लगायत पछिल्ला राजनीतिक घटनाक्रमका बारेमा आजको टफ टक केन्द्रित हुनेछ। यिनै पृष्ठभूमिमा रहेर नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यसँग आजको टफ टकमा छलफल गर्दैछौँ। आउनुहोस्, स्वागत गरौँ आजको हाम्रो अतिथि नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यलाई। वैद्यजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। के गर्दैछ तपाईँको आजभरि पार्टी? बन्द, हडताल, लुटपाट, आतङ्क, जग्गा कब्जा? होइन, त्यस्तो अब जग्गा कब्जा लुटपाट आतङ्क त होइन। यो देशमा जुन नयाँ खालको तानासाही लादिएको छ, त्यो नयाँ खालको तानासाहीका विरुद्ध हामीले सङ्घर्ष कार्यक्रमहरू दिँदैछौँ। केही कार्यक्रमहरू सम्पन्न भएका छन् र केही कार्यक्रमहरूको बारेमा फेरि सुन्दैछौँ। बन्द गरेपछि चाहिँ तपाईँहरूको सङ्घर्ष कार्यक्रम हो भन्ने बुझ्नु पऱ्यो? होइन, हेर्नुहोस्, बन्द त अब इतिहासमा त विभिन्न पटक भएका छन्। आवश्यकता अनुसार बन्द हुन्छ भने अब हामी पनि फेरि अब बन्दप्रति केही संवेदनशील निश्चित रूपमा छौँ। तर के भने अब जति आवाज उठाए पनि अब जति विरोध गरे पनि अब भन्न त अब डेमोक्रेसी अथवा लोकतन्त्र भन्ने गरिन्छ, तर के हो भनेदेखि कसैका पनि अब कुराहरू सुन्ने गरिन्न। यो बन्द कार्यक्रमले अलि जाने कुराहरू सुनियोस् भनेर बन्द गर्न एउटा यसो गरौँ न। अब नयाँ वर्ष आउँदैछ, सबैले क्यालेन्डर बनाइरहेका छन्, तपाईँहरूले अब कहिले कहिले कसरी कस्ता कस्ता बन्द गर्नुहुन्छ अहिले भनिदिनु भयो भने सजिलो हुन्छ नि जनतालाई। त्यो त स्थिति अनुसार हो। अब यो बन्द त अब रहरले होइन, हेर्नुहोस्, एउटा बाध्यतावश हो। अब कुन अवस्थामा कसरी बन्द गर्नुपर्छ भन्ने कुरा त सम्बन्धित अब अवस्थाको कारणले गर्दाखेरि बन्द गर्नुपर्ने हुन्छ, नत्र अब त्यो बन्दै गर्नुपर्छ
भन्ने खालको कुराहरू होइन भन्नुहोस्। तपाईँलाई थाहा छ एक दिनको नेपाल बन्दले यो मुलुकलाई कति घाटा पुग्छ भनेर? यो मुलुकलाई त बन्दले मात्रै होइन, थुप्रै थुप्रैले धेरै धेरै घाटा परेको छ हेर्नुहोस्। होइन तर आजको दिनमा तपाईँको स्वाभाविक गतिमा तपाईँ दौडिनु भयो भने पनि हामी पछाडि परेको मुलुक, तपाईँले हरेक दिन यसरी बन्द गर्दै जानुभयो भने देश कहाँ पुग्छ? होइन हेर्नुहोस्, अब यस्ता कुराहरूलाई त्यसरी भन्ने कुराहरू होइन, यही 37-38 के अरे यो 62-63 कुराहरू गरौँ भन्नुहोस् त। अब यो चाहिँ 19 दिनसम्म बन्द भएको थियो, त्यस कारणले आवश्यकता अनुसार यहाँ मात्रै होइन अन्यत्र पनि के हो भनेदेखि बन्दको कार्यक्रम गरिन्छ। एक दोस्रो कुरा के हुनुहुन्छ भनेदेखि नेपालमा नेपाली जनताले मुक्तिको लागि जुन सङ्घर्षहरू सञ्चालन गर्दै आए त्यसको प्रतिफल अहिलेसम्म पाउन सकिरहेको छ। एउटा नेपाली खुलेआम सडकमा हिँड्न सक्दैन, तपाईँ कुन नेपाली जनताको मुक्तिको कुरा गर्दै हुनुहुन्छ मोहन वैद्यजी? हो त्यही भएर व्याख्या गर्न सक्नुहुन्छ? एकदम ठिक, त्यही भएर हेर्नुहोस्, हामीले मुक्ति भन्नाले दुई किसिमको मुक्ति हो। एउटा मुक्ति देशभित्रको एउटा लामो समयदेखि चल्दै हुँदै आएको सामन्तवादी उत्पीडन हो, राजतन्त्र अन्त भए पनि अझै वास्तविक अर्थमा सामन्तवादी उत्पीडन अन्त भएको छैन, विभिन्न जनता मुक्त भएका छैनन्। अर्को के हो भनेदेखि एउटा साम्राज्यवादी विस्तारवादी उत्पीडन हो, र यो उत्पीडनको निम्ति त बन्दकै कुरा गर्नुहुन्छ। अझै ठुल्ठुला कार्यक्रम आउँछ। तपाईँको नेकपा माओवादीले किन जनयुद्ध सुरु गर्यो, आजसम्म नेपाली जनताहरू कति मुक्ति भए, कति मुक्ति पाए, त्यसले कति फाइदा भयो, म त्यसमा आउँछु। तर मलाई यो बन्द नेपाली, म धेरै अन्तर्क्रिया गर्छु धेरै जनताहरूसँग, र आजको दिनसम्म मैले एउटा कुनै पनि नागरिक भेटेको छैन जसले बन्दको समर्थन गर्छ अथवा बन्दको पक्षमा छ। मलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँलाई कुनै दिन तपाईँले आयोजना गरेको बन्दका बेला एउटा प्रसूतिको वेदना भोगिरहेको एउटा महिला सडकमा बच्चा जन्माउन नपाएर जब उसको मृत्यु हुन्छ नि, त्यतिखेर तपाईँलाई कुनै ग्लानी कुनै पछुतो हुन्न मनमा? यो कुरा यहाँले अत्यन्तै संवेदनशील ढङ्गले कुराहरू उठाउनुभयो, यो गम्भीर एउटा संवेदनशीलताको कुराहरू हो। अब हामी पनि के हो भन्दाखेरि जनताले दुःख पाउँदाखेरि अब दुःखी छौँ, यो हामीले पनि जानेकै कुराहरू हो। होइन, बिल्कुल यसो नभनौँ, तपाईँ सुन्नुहोस्, हामी दुःखी के अरे दुईवटा जिब्रा छन् भन्ने हाम्रो कुराहरू होइन। अच्छा, तपाईँको परिवार त होला नि मान्छे, तपाईँको घरमा को को हुनुहुन्छ? अलिकति व्यक्तिगत कुरा गरौँ, मेरो दर्शकहरूलाई रुचि हुन्छ, तपाईँ फ्यामिली भएको मान्छे आफन्तहरू पनि होला नि। कुनै दिन यस्तै परिस्थिति तपाईँको परिवारमा पर्यो, बन्दको दिन उपचार पाउन सकेनन् भने तपाईँलाई कस्तो हुन्छ? अत्यन्तै मामुली कुरा गर्नुभयो, हेर्नुहोस्, यो अत्यन्तै मामुली कुरा गर्नुभयो। मामुली सुन्नुहोस्, यो कुरा के हुनुहुन्छ भनेदेखि नै विशेष ठुलो हो, गम्भीर हो, मामुली भन्दा मामुली कुरा हो, सडकमा मान्छेको ज्यान जानु मामुली कुरा हो। यसरी नभनौँ, यसरी नभनौँ, नेपालमा शोषण दमन अन्याय अत्याचार छ, त्यसका विरुद्ध सङ्घर्ष गर्नुपर्छ भन्ने कुराहरू आउँछ। नत्र त कुरा के आयो भने, नत्र त कुरा के आयो भने, जतिसुकै अन्याय भए पनि जतिसुकै अत्याचार भए पनि सहेर बस्छ। होइन, सहनु पर्दैन, तपाईँ कार्यक्रमहरू लिएर आउनुहोस्, चुनाव हुँदैछ, म तपाईँको पार्टीलाई भोट हालौँला, तर तपाईँ भारतको विरोध गर्नुपर्नेछ, तपाईँलाई भारतसँग एउटा चित्त कुरा एउटा कुरामा चित्त बुझिया छैन, तपाईँ नेपाल बन्द गरेर म जस्तो नागरिकलाई लोकतन्त्रमा आवत जावत गर्न अवरोध गर्दै हुनुहुन्छ, तपाईँ कुन समाजमा हुनुहुन्छ? एउटा सभ्य समाजले यो कुरा स्वीकार्न सक्छ मोहनजी? होइन, अब यहाँले अब कुरा त धेरै ठुला कुरा राख्नुभयो। होइन, तपाईँ यहाँसँग बहस गर्न तयार छु, लोकतन्त्रको परिभाषा गर्न म पनि तयार छु, लोकतन्त्रले दिनु पर्यो नि त, लोकतन्त्रले दिनु पर्यो। भन्दैछु, सडकको कुरा नगर्नुहोस्, म तपाईँसँग भन्दैछु, मजदुर, किसान, महिला, दलित, यत्रो जनता सशस्त्र उत्पीडित छ भन्नुहोस्। 10 वर्षसम्म के हो भने जनयुद्धको प्रक्रियाबाट अगाडि बढेर आयो, तपाईँ प्रश्न गर्दै हुनुहुन्छ, होइन, यो मुक्ति के भयो भन्नुहोस्, विश्वको कुरा पनि अब तपाईँले सुन्न चाहनुहुन्छ भने म भन्छु, दुनियाँमा सङ्घर्ष नगरिकन आन्दोलन नगरिकन लोकतन्त्र कहाँ आएको छ ल भन्नुहोस् त? कति वर्ष सङ्घर्ष गर्नुहुन्छ, लोकतन्त्र आएन भने आजीवन गर्ने, आजीवन सङ्घर्ष गर्ने कस्तो कुरा हुन्छ? लोकतन्त्र हो, आएन भने त गर्ने त हो त भन्नुहोस् त, सधैँभरि दास्ताको जनतालाई यो सदियौँसम्म हुन सक्छ तयारी बस्छ भनेर हो त हामीले भनेका छौँ। यदि जनता मुक्त भएन भने जनता आफै लड्छ, हामी लड्ने, जनताको निम्ति लडिदिनु होइन। मेरो प्रश्न के हो भने, तपाईँले जुन बन्द गर्नुहुन्छ नि, तपाईँ सरकारलाई
चुनौती दिनलाई सरकारलाई शक्ति देखाउनलाई बन्द आयोजना गर्नुहुन्छ, त्यसले सरकारलाई असर पर्ला होइन। तर यो मुलुकमा तपाईँले अघि भन्नुभएको जो गरिब छ, जो ज्यालादारी छ, जो हरेक दिन काम गरेर रोटी खान्छ नि, त्यसलाई बन्दको दिन के तपाईँले खाना दिनुहुन्छ? एक दिनले सुन्नुहोस्, अरू दिनमा के भएको छ? अरू दिनमा कत्रो तलब दिइएको छ, अरू दिनमा कत्रो रोजगारी दिएको छ, यो नेपाली जनतालाई रोजगारी दिन नसकेर विश्वभरि किन घुमाइएको छ, त्यसको जवाब चाहियो नि तपाईँलाई। बन्दको हिसाब किताब गर्नुहुन्छ, एक दिनको बन्दको हिसाब किताब गर्नुहुन्छ, पुरै हिसाब किताब गरौँ न। यत्रो नेपाली जनतालाई किन शोषण पीडन दमन गरियो त्यसको दिनुपर्छ हेर्नुहोस्। खालि एक दिनको मात्रै यो हिसाब किताब गर्न हुँदैन। मेरो प्रश्न, तपाईँ यति मिठो भाकामा यति सुरिलो स्वरले जनता जनता भन्नुहुन्छ, मानौ जनताको जिम्मा तपाईँले मात्रै लिनुभएको छ। जनता भनेको को हो? एउटा जनता सडकमा हिँड्न पाउँदैन लोकतन्त्रमा? यो हेर्नुहोस्, तपाईँ कुन जनताको कुरा गर्दै हुनुहुन्छ? अब युटोपियाको अथवा कुन आदर्शको कुरा गर्नुहुन्छ, कुन रामराज्यको कुरा गर्नुहुन्छ, जहाँ शोषण दमन उत्पीडन पुरा भएको छ? मलाई एउटा कविता याद आउँछ हेर्नुहोस्, के अरे यो बालकृष्ण सङ्घको, सहु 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 बाबु सहनै नसके पनि। यहाँको कुरा त यसरी लाग्यो भन्नुहोस्, जति भए पनि सहनुपर्छ। चार दलको सुन्नुहोस्, चार दलको अधिनायक बाद भए पनि सहनै पर्छ होइन। भन्नुहोस् अब भन्नुहोस् अब बाह्य चाहिँ हस्तक्षेप दमन जति भए पनि सहनै पर्छ, त मानिस हुनुको अर्थ के भयो त्यसलाई भन्नुहोस् त? अन्याय अत्याचारका विरुद्ध नलड्ने हो भने मानिस भएको के अर्थ भयो? तपाईँलाई लाग्दैन तपाईँले धेरै पटक नेपाल बन्द गर्दाखेरि जनतालाई अन्याय अत्याचार भएको छ भनेर तपाईँले बिर्सिनु भयो? माधव कार्य नेपालको प्रधानमन्त्री कार्यकालमा 3 वर्ष अगाडि तपाईँहरूले 6-6 दिनसम्म बन्द गर्दाखेरि सडकमा जनता आएर तपाईँले प्रतिकार गरेको? यसो हेर्नुहोस्, यो बन्द गर्ने कुरा त हामी मात्रै होइन, यी सत्तामा कुर्सीमा जति पनि बसेका छन् सबले सङ्घर्ष गरेर आएका हुन्। यहाँ हामीलाई बन्दुक उठाउने मात्र भन्छ नि कहिले काहीँ छोडिदिनुहोस् भनेर म आज अलिकति गहिरो तपाईँसँग बहस गर्न खोजेको, विशेष गरी अब यो बन्द पनि छोडिदिनुहोस्। यो बन्दभन्दा बढी मजा चाहिँ लुटपाटमा होला होइन? कतिवटा ल्यापटप लुटियो योपालि? अनि अब यसरी नभनौँ, नेपाली जनताको एउटा अधिकारलाई समाप्त पार्नको निम्ति के कति गरियो त्यहाँ छ कुरा भन्नुभयो। हामीले प्रतिरोध गरेका छौँ, यो चुनाव नौटङ्की हो, यो चुनावबाट हुनेवाला छैन, हामी सशक्त चाहिँ विरोध गर्छौँ। चुनावमा प्रतिरोध गर्ने बेलामा कुरा भन्नुभयो, बेलामा त्यो हुन्छ निश्चित रूपमा पनि हुन्छ। तर त्यस कारणले कुरा त्यो पनि यहाँले त्यो नभन्नुहोस् होइन। यसो नि, तपाईँले तिनै जनताको कुरा गर्दै हुनुहुन्छ जुन जनताले कर तिर्छन् खाइ नखाई, मुलुकलाई कर तिर्न त्यति सजिलो छैन र यो देशले जनतासँग त्यति सजिलो कर उठाउँदैन, बडो घाँटी अठ्याएर लिन्छ जसले जति कमाए पनि। मैले पनि कर तिर्छु, सुन्नुहोस् मैले तिरेको करपट्टि जानुहोस्, भ्रष्टाचार तपाईँले एउटा ल्यापटप फुटाइरहनु भयो, गाडी तोडफोड गरिरहनु भयो, निर्वाचन सरकारी सम्पत्ति ध्वस्त पारिरहनु भयो नि, मलाई अरू राज्य हाम्रो सुन्नुहोस्, ल्यापटप फुटाउने इत्यादि गर्ने नीति छैन, त्यो भिडन्त भयो भने चाहिँ हुन्छ भनेर भन्नुहोस्। भिडन्त भएपछि त हुन्छ त, हामी शान्तिपूर्ण तरिकाले नै अवरोध गर्न खोजेको, कार्यक्रमभन्दा बाहिरै हुँदो रहेछ नि सबै त्यसो भए होइन। हामी एकदम अवरोध त हामी गर्नै चाहेको हो, हामी ल्यापटप फुटाउन चाहेको होइन, हामीसँग अवरोध गर्न आएपछि एउटा अवरोध गर्ने प्रक्रियामा त्यस्ता घटना घट्छन् कुरा भन्नु, सङ्घर्षको प्रक्रिया हो। त्यस कारणले कुरा के भन्नुहुन्छ, एउटा दुईवटा घटनामा हेर्नुहोस् न, आन्दोलन गर्ने प्रक्रियामा त कहाँ के कति भएका छन्, मान्छेले चाहिँ एउटा नापेर तौलेर मन भएको हुँदैन। तपाईँको उद्देश्यसँग मेरो आपत्ति छैन मोहनजी, मेरो समर्थन छ, तर एउटा राजनीतिक दलको आजको दिनमा उसका आफ्ना संस्कार उसका शैलीहरू हुँदैनन् जनतालाई रेस्पेक्ट गरी गरी आफ्ना कार्यक्रमहरू ल्याउने, तपाईँ किन यति धेरै आजित पार्नुहुन्छ जनताले, यत्रो धेरै डर र त्रासमा किन राख्नुहुन्छ? यहाँले जुन प्रश्न गर्नुभयो, अब लाग्दैन तपाईँलाई त्यस्तो प्रश्न पनि यहाँका आजितै गर्ने खालका छन्। यहाँले हेर्नुहोस् जनतालाई कति दमन भएको छ, जनतालाई कति शोषण उत्पीडन भएको छ, जनताले यत्रो भन्नुहोस् जीवनभरि सङ्घर्ष गरे, त्यो सङ्घर्षको प्रतिफल जनतालाई किन दिइराखेका छैन? हामी यहीँ नेपाली जनता यत्रो पार्टीहरू छ, यत्रो पार्टीहरूसँग सरसल्लाह नगरिकन एउटा भन्नुहोस् विदेशीको इसारामा किन यत्रा गतिविधिहरू गरिए? चिन्ता यहाँ मान्नुपर्छ, चिन्ता मान्ने ठाउँ यहाँ हुन् कुरा भन्नुभयो। त्यस कारणले के हो भनेदेखि, मूल कुरा के हो भनेदेखि, जनताको हकितको निम्ति एउटा सङ्घर्ष गर्नुपर्ने हुन्छ, जनता मुक्त छैनन्, चिज यो भन्नुहोस्। भलै ती जनताले तपाईँको आन्दोलनमा जतिसुकै दुःख पाउन् त्यसको सरोकार छैन तपाईँलाई?
सरकार त हुन्छ त, हामीलाई पनि चिन्ता छ, जनता दुखित छन्, जनताले दुःख पाएको छ, जनतालाई चिन्ता छ। यो चिन्ता भन्दा सडकमा उपचार नपराए अस्पताल नपुग्दाखेरि बन्द गरिदिने मान्छे एउटै कुरा अब सय पटक अब जति दोहोऱ्याए पनि तर यही एउटै कुरा अरूबाट समस्या समाधान त गर्नु पर्यो नि त सरकारले। तपाईँ सरकारले समस्या किन समाधान गर्दैन भन्नुहोस् त? सरकारसँग तपाईँले गर्नुपर्ने मागका लागि जनता घुनमा मिसिनु, जनतालाई हामीले सुन्नुहोस् जनतालाई हामीले त्यस्तो केही गरे, जनताले बुझेका छन्, जनताले समर्थन गरेका छन्, होइन जनताको कुरा यहाँले मात्रै जनता बुझ्नुहुन्छ भन्ने त छैन नि त, होइन जनता यहाँले मात्रै बुझ्नु भएको छ भन्ने कुरा त छैन त, जनताको ढोका ढोकामा त हामी यहाँ छौँ, जनताको ढोका ढोकामा गएका छौँ, एउटा दुईवटा कुराहरू हो, अरूलाई हामीले दोष दिएका छैनौँ, अरूलाई हामीले कहाँ दोष दिएका छौँ? जसले जनता चिनेका छैन, दुःख दिएका छन्, उनीहरूलाई पनि दोष दिएका छौँ त। यहाँले प्रश्न उठ्नुभयो, यो त ठिकै छ, यहाँले प्रश्न उठ्नुभयो ठिकै छ, हामीले दोष त के बोल्नु भनेदेखि जनताको हृदयलाई बुझ्न नसक्ने, जनतालाई शोषण उत्पीडन दमन गर्ने, विदेशीहरूलाई पोस्ने अनि तत्त्वहरूका विरुद्ध पनि हामी सँगसँगै राखेका छौँ त जनताको मुक्तिको निम्ति। हो, दुःख अलिअलि पर्छ, विदेशीका विरुद्ध नेपाल बन्द गर्दै हुनुहुन्छ। सुन्नुहोस्, अर्को एउटा प्रश्न, तपाईँ यति भन्दा भन्दै पनि यो मुलुकको बागडोर त नेकपा माओवादीले सम्हालेको थियो, तपाईँको पार्टीले, तपाईँ त्यही पार्टीमा हुँदाखेरि नेकपा माओवादी सरकारमा पनि पुग्यो, भयो के? भ्रष्टाचार बढ्यो, दण्डहीनता यति धेरै बढ्यो, विधिको शासन कहाँ पुग्यो कहाँ पुग्यो, राज्यका सम्पूर्ण संयन्त्रहरू लथालिङ्ग पार्नुभयो। तपाईँहरूलाई मन नपराउने, मेरो प्रश्न छोडिदिनुहोस्, तपाईँहरूलाई मन नपराउने मान्छेहरूले तपाईँलाई जुन आरोप लाउँथे नि नेकपा माओवादीले यो मुलुकलाई लथालिङ्ग पार्न खोजिरहेको छ भनेर, तिमीलाई त सजिलो बनाइदिनु भयो नि व्याख्या गर्न, होइन? अब त्यो कुरा होइन, हेर्नुहोस् त्यो कुरा हो त, हाम्रो पार्टी सरकारमा गयो र अब त्यहाँ सबै बिहार्यो भन्नुको पछाडि अथवा यहाँले जुन कुरा राख्नुभयो त्यसको पहिलो कुरा त के हो भन्नुहुन्छ भने हाम्रो पार्टी एउटा सत्तामा होइन खाली सरकारमा, ब्युरोक्रेसी सब पुरानै छ, नियम कानुन मान्यता मान्छेहरू सब पुरानै छन्, त्यो ट्याक्क तपाईँको के भनेदेखि सरकारमा गयो त्यति मात्रै हो। एक, किनभने चेन्ज गर्ने परिवर्तन गर्ने कुनै पनि स्थिति ठाउँ छैन। एक दोस्रो कुरा के भन्नुहुन्छ भनेदेखि हाम्रो पार्टीमा एउटा विचलन, केही नेताहरूमा विचलन पनि आइसकेका थियो, विचलन आइसकेको अवस्थामा उनीहरूले देश र जनताको पक्षमा जुन रूपमा काम गर्नुपर्ने हुन्थ्यो त्यो रूपमा उनीहरूले काम गर्न सकेनन्। अघिल्लो 10 वर्ष जनयुद्ध गरेर 18,000 मान्छे मारिएको मूल्य कसले तिर्छ, तपाईँले कि अरू कसैले? सङ्घर्ष गर्दाखेरि त मान्छे त मारिन्छ नि त, हामीले अनि त्यसको परिणाम त्यसरी नै अन्त हुन पाउँछ मान्छे हो। सुन्नुहोस्, हामीले जनयुद्धको प्रक्रियामा सङ्घर्ष गर्दा कुनै मान्छे कति मान्छे विचलन भयो, पार्टी विचलन भयो भनेर पुग्छ एक्सक्युज हो त्यो मान्छे? हेर्नुहोस् है, यहाँले ध्यान दिनु होला, एउटा मान्छे हामीले सुरुमा मारिएको होइन, होइन सरकारले घरमा बसेका सरसाण जनता कुरा भन्नुभयो, सरसाण जनतालाई एउटा जनगरी भन्नुहोस् त, अब त्यहाँ चाहिँ गोलीले भुटेर मार्ने खालका जनगरी गतिविधिहरू सरकारीद्वारा सञ्चालित गरिएको छ, हामीले त सुरुमा त हामीले त गर्दै गरेका होइनौँ भनेर भन्नुहोस् त, पछि लडाइँ हो, लडाइँ हुँदाखेरि त एउटा मर्ने माने त हुन्छ, कुन त्यस्तो लडाइँ छ दुनियाँमा विशुद्ध रूपले चाहिँ शान्तिपूर्ण तरिकाले होस्? तपाईँले एउटा कुरा सम्बोधन गरिदिनुहोस् न मेरो अघिल्लो प्रश्नमा, यो जनयुद्ध स्वयं पनि विदेशीहरूले सञ्चालन गरेको थियो, नेपालको मुद्दै थिएन, तपाईँहरूको इस्यु नै होइन, माओवादीलाई ल्याइएको र जनयुद्ध उठान गरिएको विदेशीहरूको हस्तक्षेप अथवा उनीहरूको चासोमा खेलाइ चलाइएको थियो भन्ने आरोप पनि त छ नि। यो आरोप त भन्नुहोस् अब बेगुबहरूले लगाउने आरोप हो, यो आरोप प्रतिक्रियावादीहरूले लगाउने आरोप हो। तपाईँकै पार्टीमा जनयुद्ध सञ्चालन गर्दाखेरि कैयौँ वर्ष तपाईँकै निर्देशन मानेर जनयुद्धमा होमिएका एकजना केन्द्र स्तरकै तपाईँकै नेता भरत दाहालले तपाईँ बसेको ठाउँमा बसेर भन्नुभएको थियो मलाई, बिल्कुल गलत भन्नुहोस्, प्रमाणित गर्नुहोस् न, प्रमाणित गर्दैन आफ्नो एउटा चाहिँ मुक्तिको निम्ति। हेर्नुहोस् है, विदेशीको इसारामा जनयुद्ध भन्ने त के हो भन्नुहुन्छ भनेदेखि अब यहाँलाई कसैले भने होलान्, यो त के हो भनेदेखि प्रतिक्रियावादीहरूले भन्ने हो, षड्यन्त्रकारीहरूले भन्ने हो, चित्त बुझेन, समाजवादका दलहरूले पनि, अनि चित्त बुझ्ने कुरा गरे पनि चित्त बुझ्दो छ त, जनताको मुक्ति गर्ने भनेर सुन्नुहोस्, जनयुद्ध लड्ने अनि त्यो जनयुद्धलाई विदेशको प्रतिक्रियावादीहरूले गराउने भन्दाखेरि चित्त बुझ्ने कुरा हो यो? होइन, अब तपाईँले 20-30 वर्षसम्म तपाईँसँगै जनयुद्धमा होमिएको तपाईँले अस्ति देउता मानेको मान्छे चाहिँ अहिले तपाईँको गद्दार हुन पुग्छन् भने
अरू बाँकी त सबै प्रतिक्रियावादी भइहाल्यो। त्यसरी नभनौँ न, मान्छे हेर्नुहोस्, मान्छे अब एउटा आन्दोलनको दौरानमा गल्ती कमी कमजोरी हुन्छन्, मान्छे चाहिँ अब आउने जाने गर्छन्। तर यो सक्रिय प्रक्रिया हो, त्यो सक्रिय एउटा राजनीतिमा त एउटा निरन्तर एउटा चाहिँ के भन्दाखेरि प्रक्रिया हो। यस्तो चाहिँ पार्टीहरूमा त हुन्छ भनेर भन्नुहोस्, पार्टीहरूमा आउने जाने बिग्रिने इत्यादिहरू त भइहाल्छ। तर जुन आन्दोलनको मूल लक्ष्य हो, हेर्नुहोस्, अब सच्चा क्रान्तिकारीहरूले के गर्छन् भन्नुहुन्छ भनेदेखि त्यो मूल लक्ष्यबाट उनीहरू विचलित हुँदैनन् र लक्ष्यमा निरन्तर अगाडि बढ्छन् भनेर भन्नुहोस्। कुरा त्यो हो। मलाई एउटा कुरा भन्नुहोस्, तपाईँहरू भन्न चाहिँ बडो रटान लगाउने जनता जनता भनेर तिनै जनताको भावनामा टेकेर तपाईँ यहाँसम्म आउने अनि सरकारमा पनि पुग्ने अनि सत्ता शक्ति धन सम्पत्तिका लागि आफू मारकाट गर्ने फुट्ने अनि पार्टीमा विचलन आयो नेताहरूमा विचलन आयो भनेर अघिल्लो 10-10 वर्षसम्म तपाईँले यो देशलाई पुर्याएको क्षति यत्रो दनझनको क्षतिको औचित्य कसरी पुष्टि गर्नुहुन्छ तपाईँले? हेर्नुहोस्, यो क्रान्तिको प्रक्रियामा हेर्नुहोस्, निर्माण गर्नुको निम्ति ध्वंस नगरिकन असम्भव छ। दुनियाँको इतिहासले के भन्छ भन्नुहुन्छ भनेदेखि निर्माणको निम्ति ध्वंस अनिवार्य रूपमा आवश्यक हुन्छ, तर हामीले त्यो ध्वंस अत्यन्तै कम गरेका छौँ। कैयौँ माने ठुला 10 वर्षसम्म ध्वंस गर्न पुगेन, यतिका वर्षसम्म राज्यलाई जस्ताको त्यस्तै अड्काइदिएर पुगेन। होइन, अब निर्माण कहिले सुरु हुन्छ त? निर्माण सुरु हुन्छ क्रान्ति नभइकन। असली क्रान्ति बाँकी छ, राजनीति बाँकी नै छ भन्नु, असली क्रान्ति बाँकी छ, बाँकी नै छ। राजनीति क्रान्ति सम्पन्न नगरी क्रान्ति तपाईँ पोइन्टमा आउनुभयो मन्जी, खुसी लाग्यो। तपाईँ खोलिदिनुहोस्, मनबाट कुरा गर्नुहोला। तपाईँको क्रान्ति जुन बाँकी छ, यो जनयुद्ध पहिले भएको 10 वर्षको जनयुद्ध जुनमा 10-15 हजार मान्छे मारिए, त्यसको तुलनामा यो क्रान्ति कस्तो हुन्छ? अरू हजारौँ लाखौँ मान्छे मारिन्छन्, अरू वर्षौँ दशकौँ लाग्छ, के छ? अब हेर्नुहोस्, अब यो स्पष्ट भनिदिनुहोस्। पहिलो कुरा त मान्छे मार्ने सुरुमा मैले भनिहालेँ, हामीले मारे होइन, कुरा भन्नुभयो, मान्छे हामीले मारे होइन। मान्छे मारेर नमार्नेको हिसाब किताब गर्नुहुन्छ भने हाम्रो क्रान्तिको कुरा गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा प्रश्न सोध्छु। शिक्षकलाई झुन्नाएर घटिरहेको जस्तो एउटा पत्रकारले जिउ गाडेको भने यतापट्टिको हेर्नुहोस् न, यतापट्टिको के कति छ तपाईँ हेर्नु, सबै हेरिरहेको छु, हेर्नु राखेन। म सरकारी अधिकारीले प्रश्न गर्छु, म एउटा कुरा गर्छु यहाँसँग, तपाईँले चाहिँ के भयो बढाउ चाहिँ के भयो मानवता इत्यादिको कुरा गर्नु, म एउटै सोध्छु। मेरो धर्म अहिलेको जमानामा सुन्नुहोस्, म एउटा प्रश्न गर्छु, अहिलेको जमानामा पुरा मानवतावादका मसिया भनेको अमेरिकाले दोस्रो विश्वयुद्धमा जापानमा बम हान्दाखेरि कति मान्छे मरे भन्नुहोस् त, हिसाब किताब गर्नुहुन्छ? फ्रान्सका चाहिँ लडाइँहरूमा, अमेरिका विश्वका लडाइँहरूमा कति मान्छे मरे भन्नुहोस् त? अहिलेको अत्यन्तै छोड्नुहोस्, तपाईँ लिबियामा आउनुहोस्, सिरियामा आउनुहोस्, मानवताको नामबाट साम्राज्यवादी हस्तक्षेपबाट कति मान्छे मरिरहेका छन्, यी हेर्नुहोस्, समग्रमा हेर्नुहोस्। आन्दोलन क्रान्ति संसारमा अरू देशहरू छैनन् तपाईँले देखेका बाहेक, जुन देशले प्रगति गरेका छन्, जुन देशले मानव अधिकारको सम्मान गरेका छन्, नागरिकले आफ्नो अस्तित्व महसुस गर्छ। त्यस कुरा के हो भन्नुहुन्छ भने, मूल कुरा के हो भन्नुहुन्छ भने, जतिसुकै जे भने पनि एउटा मुक्तिको निम्ति सङ्घर्ष हुन्छ, सङ्घर्ष हुने प्रक्रियामा क्षति हुन्छ, क्षति नभइकन तपाईँले जाने एउटा मुक्ति भएको इतिहास तपाईँ कहीँ पाउनुहुन्न। जहाँ पनि सङ्घर्षमा कि त दासत्वलाई स्वीकार गरेर बस्नु पऱ्यो, होइन, कि त के हो भनेदेखि मुक्तिको निम्ति मान्छेले त प्राणको आहुति गरेका छन्। कस्तो कुरा गर्नुहुन्छ, यो मुलुकको आहुति गरेका छन्। जस्तै दर्शन यो मुलुकमा अरू धेरैले पढेका छन्, त्यसकारण मानव अधिकारको नागरिक अधिकारको कुराहरू उठाइन्छ। मैले भने मलाई मैले फेरि स्पष्ट पारिदिनुहोस्, तपाईँले अघि भन्नुभएको जुन युद्ध क्रान्ति जुन बाँकी छ नि, त्यसको स्वरूप कस्तो हुन्छ अलिअलि हामीलाई भनिदिनु? हाम्रो होइन, हाम्रो क्रान्तिको स्वरूप कस्तो हुन्छ भन्ने कुरा त सत्ताधारीहरू कसरी प्रस्तुत हुन्छन् भन्ने कुरामा आउँछ। सत्ताधारीमा भर पर्छ, मुक्ति चाहने जनताले, गाँस बाँस कपास चाहने जनताको सम्मान गर्छ कि गर्दैन, सरकारमा बसेका र कुर्सीमा बसेकाहरूले यदि उनीहरूको सम्मान गर्छन् भने होइन अब क्रान्ति पनि मिठो तरिकाले हुन्छ, यदि उनीहरूको सम्मान गर्दैनन् र आन्दोलन गर्नेहरूमाथि दमनको अभियान अगाडि बढाइन्छ भने जनता एउटा प्रतिरोधमा उत्रन्छ। यो त दुनियाँभरको परिभाषा हो भनेर भन्नुहोस्। तपाईँहरूलाई चिन्ने र राजनीतिक विश्लेषण गर्नेहरूले के भन्छन् भने, यो पार्टीलाई विदेशी शक्तिले जसरी हल्लाउँछ त्यसरी हल्लिन्छ भन्छन्। अब भन्छन्, अब भन्ने भन्नेलाई त अब भन्न दिनु पऱ्यो, होइन, भन्नेले त सकारात्मक ढङ्गले पनि भन्छन्, नकारात्मक ढङ्गले पनि भन्छन्, भन्ने एउटा कुरा हो। तर हामीसँग दुईटा कान छ नि, कुरा सुन्नु पऱ्यो, कुरा सुन्नु पऱ्यो, हो ठिक, चाहिँ कहीँ त्यहाँ पनि सफलता त हुनसक्छ, हो एकदम हुनसक्छ।
तर त्यो पनि वास्तविकता पनि बुझ्नु पऱ्यो। त्यस कारणले कुरा के भन्नुहुन्छ भन्दाखेरि दुनियाँमा हेर्नुहोस्, अब यहाँले भने जस्तो मिठो राम्रो एकदम भद्र भलादमी तरिकाले दुनियाँको रूपान्तरण भन्ने खालको कुरा न कहीँ भएको छ न भविष्यमा कहीँ हुन्छ। त्यसो भए राम्रो, यहाँले भने जस्तो तर यति भए असाध्य राम्रो। तर यति तिठो र यति नमिठो पनि नभइदिनुहोस् न जनताको लागि, कमसेकम तपाईँहरू, मेरो त्यति मात्रै आग्रह। जनताको लागि तिठो नमिठो पनि कुरै भएन, हामी त प्रतिक्रियावादीको लागि पो तिठो र पिरो भएको हो त, जनताको लागि किन तिठो पिरो भयो? यो हरेक दिन जस्तो तपाईँले गर्ने बन्दले के प्रतिक्रिया फरक? हरेक दिन गरिएको छैन, प्लिज हेर्नुहोस् है, हामीले हरेक दिनमा गरेका छैनौँ, बाध्यतामा दुईवटा सबैले दिने गरेका थिए। अब कुरा बुझ्नुभयो, जटिलता र बाध्यताका बिचबाट तपाईँको के भनेदेखि अब कार्यक्रमहरू हुने गर्छन्। अब जनताले चाहिँ मुक्तिको सास फेर्यो भनेदेखि त अब यी यस्ता खालका कुराहरू त हुने कुरै भएन। हेर्नुहोस् हामीले यहाँ युद्धकै कुरा गर्नुभयो, हामीले त युद्ध त साँच्चै युद्धको अन्त्यको निम्ति युद्धको कुरा गरे हो, अहिले त हामी फेरि शान्ति प्रक्रियामा छौँ। होइन, तपाईँसँग त्यो युद्ध अथवा तपाईँको तपाईँले भनिरहेको क्रान्ति कति लामो छ भन्ने नै थाहा छैन, तपाईँ फेरि क्रान्तिको अन्त्यको कुरा भन्दै हुनुहुन्छ मलाई। आउनुहोस्, तपाईँ स्पष्ट हुन सक्नुहुन्छ, आफूलाई लागेका कुराहरू भन्न सक्नुहुन्छ मोहनजी, यसलाई अन्यथा नमान्नुहोस् र तपाईँ आवेगमा पनि नआउनुहोस्। आवेशमा तपाईँहरूको नेकपा माओवादी फुटेकै हो कि यो नाटक हो, अलिक विचित्रको हुन्छ तपाईँहरूको रणनीति? अब फुटेको हो कि नाटक हो भन्ने कुरा त यहाँहरूले पनि बुझेको हुनुपर्ने, होइन बुझ्नै गाह्रो भयो। हामीले त्यस्तो नाटकहरू त हामीले कहिले प्रदर्शन गरेका छैनौँ। अब कम्युनिस्ट आन्दोलनमा कहाँ कहाँ के कति फुटिन्छ भन्ने कुरा पनि यहाँहरूलाई थाहा हुनुपर्ने। त्यसको आधार मूल कुरा के हो भनेदेखि, अब हाम्रो के हो भनेदेखि एउटा वैचारिक राजनीतिक पक्षमा भन्नुहोस्, वैचारिक राजनीतिक क्षेत्रमा हामीहरूका बिचमा विभिन्न मतभेदहरू भए, त्यो मतभेदहरूलाई हामीले के हो भनेदेखि एउटा करेक्सन गर्नुको निम्ति हेर्नुहोस् अथवा तिनीहरूलाई सच्याउनुको निम्ति हामीले धेरै प्रयत्न र प्रयासहरू हामीले गऱ्यौँ, त्यो सम्भव भएन। अब त्यो सम्भव नभइसकेपछि हामी के हो भनेदेखि त्यो गलत प्रवृत्ति चिन्तन र गलत नेतृत्वका विरुद्ध अब सम्बन्ध विच्छेद गर्नु अनिवार्य रूपमा आवश्यक थियो र हामीले त्यो सम्बन्ध विच्छेद गऱ्यौँ। कुरा यही हो भन्नुहोस्। होइन, मैले नबुझेको भने म दुविधामा परेको चाहिँ कारण के हो भने, तपाईँ निर्वाचन आयोगमा एउटा दलको अस्तित्व देखाउनलाई दर्ता गर्न जानुहुन्न, अनि अर्कोतिरबाट प्रचण्डजीहरू आउनुभयो भने ठिकै छन् त नि भनेर भन्नुहुन्छ, त्यसले गर्दाखेरि तपाईँहरू अलिकति अनिर्णित अवस्थामा चाहिँ हो, त्यसो भन्न मिल्छ? होइन, दल दर्ताको कुरा यहाँले उठाइहाल्नुभयो, म यहाँले यहाँलाई कुराहरू राखिहालौँ। दल दर्ता के भने खुल्नुपर्छ, एकदम ध्यान दिनु ए हो र निर्वाचन तपाईँ निर्वाचनमा जानलाई खुल्नुपर्छ, अहिले दर्ता गर्नको समस्या छ? होइन, एकदम के हो भने चाहिँ हामीले यो पार्टी अलग हुने बित्तिकै हाम्रो पार्टी अलग भएको छ भनेर हामीले निर्वाचनमा जानकारी दिइसकेका छौँ। कुरा भन्नु हुँदैन जानकारी कस्तो भेट्दावर्दा यसो लिखित जानकारी छौँ हामी, लिखितै रूपमा हामीले चाहिँ के भनेदेखि हाम्रो पार्टी अलग भयो त्यतिखेर चाहिँ दर्ता गर्ने प्रक्रिया हुँदैन निर्वाचन आयोगमा, तपाईँ स्पष्ट हुनु हुँदैन, एकदम हुँदैन, हामीले जानकारी दिएका छौँ। ओके, कुरा भन्नुभयो दर्ता गर्ने प्रक्रिया कसरी हुन्छ भन्नुहुन्छ भने, सुन्नुहोस् या त के हुनु पऱ्यो भन्नुहुन्छ भनेदेखि त्यो पार्टी हुँदै 40% केन्द्रीय समितिको 40% या सभासदहरूको 40% हुनु पर्थ्यो। हामीले के गरेका थियौँ भन्नुहुन्छ भनेदेखि 40% पुर्नुको निम्ति हामीले प्रयास गर्दै थियौँ, हामीले हस्ताक्षर अभियानहरू पनि हामीले चलाइरहेका थियौँ आन्तरिक रूपमा, र भयो के भन्नुहुन्छ भनेदेखि त्यसै प्रक्रियामा अब हामी चाहिँ त्यही यो संविधान सभा ठ्याक्कै विघटन भइहाल्यो, विघटन भइहाल्यो त्यो स्थितिमा आयो, त्यस कारण हामीले त्यहाँ दर्ता गर्ने बुझेँ। अब मलाई एउटा अर्को प्रश्न, अहिले अर्को विश्लेषण के छ भने, यो यो करिब करिब तपाईँहरूको फुटाइ चाहिँ यो यो क्यान्सर रोग जस्तै भयो, अङ्ग कुनै त छुटियो तर त्यसको अवशेषहरू रहिरह्यो शरीरमा र त्यो फैलिने क्रम छ। तपाईँको अहिले वैद्यको नेकपा माओवादीमा पनि अन्तर्विरोधहरू छन् भन्ने कुराहरू आए, कस्तो रोग हो, कुन अवस्थामा छ? हेर्नुहोस्, यो कम्युनिस्ट पार्टी भन्ने कुरा त अब अन्तर्विरोध नहुने भने त पार्टी नै हुन्न। हेर्नुहोस्, पार्टीकै परिभाषा गर्नुहुन्छ भने हामी के भन्छौँ भनेदेखि कम्युनिस्ट पार्टी अन्तर्विरोधले भरिभराउ हुन्छ,
कम्युनिस्ट पार्टीले हामीले विपरीतहरूको एकत्व भनेर परिभाषा गर्छौँ, अनि फुटेको फुटेको होइन, लक्ष्यमा कहिले पनि नपुग्ने अनि क्रान्तिको रटान लगाइरहने, फुटेको फुटेको होइन, विपरीतहरूको बिचमा सङ्घर्ष चल्छ, सङ्घर्षबाट रूपान्तरणको प्रक्रियामा अगाडि बढ्ने हुन्छ, रूपान्तरित पनि हुन्छ, कुनै खास अवस्थामा फेरि फुट्ने पनि हुन्छ। त्यस कारण यो टुट फुट इत्यादि भन्ने खालको कुराहरू अब यो जोगिने खालको कुरा पनि भएन। हेर्नुहोस्, कम्युनिस्ट पार्टीमा मात्रै होइन, हरेक पार्टीमा हुने गर्छ, तर के भन्दाखेरि कम्युनिस्ट पार्टी पनि हुन्छ एकता सङ्घर्ष रूपान्तरण। अब यो त लामो अभियान, लामो प्रक्रिया भएको हुनाले हुन्छ, तर जहाँसम्म हाम्रो पार्टीको कुरा गर्नुभयो, हाम्रो पार्टीमा अन्तर्सङ्घर्ष छ, हिजो पनि थियो, आज पनि छ, तर के भनेको त्यो अन्तर्सङ्घर्ष स्वस्थ ढङ्गले अगाडि बढ्दै गइरहेको छ। यतिकै गयौँ भने चाहिँ हाम्रो हालत खस्ता हुनसक्छ, त्यस कारण सम्भव भएसम्म प्रचण्डसँगै त्यही एउटै ठुलै पार्टीमा बसिरहौँ भन्ने चाहना छ, अथवा तपाईँहरू फेरि एकै ठाउँमा आउने, एकीकृत हुने सम्भावना कति छ? यतिकै गयौँ भने चाहिँ हाम्रो हालत खस्ता हुनसक्छ, त्यस कारण सम्भव भएसम्म प्रचण्डसँगै त्यही एउटै ठुलै पार्टीमा बसिरहौँ भन्ने चाहना छ, अथवा तपाईँहरू फेरि एकै ठाउँमा आउने, एकीकृत हुने सम्भावना कति छ? त्यो छैन। हेर्नुहोस्, अब किन भन्नुहुन्छ भनेदेखि एकीकृत बन्न सक्ने सम्भावना भएको भएदेखि हामी फुट्दै फुट्दैनथ्यौँ, नितान्त छैन सम्भावना छैन, त्यो एकदम बिल्कुल अब अहिले हामीले त्यो सम्भावना देखिरहेका छ। इन्ट्रेस्टिङ, तपाईँहरूको अहिलेको एक्जिस्टिङ पार्टी फुट्ने अथवा त्यहाँबाट धेरै मान्छेहरू नेकपा माओवादी एकीकृतमा जाने सम्भावना चाहिँ कति छ? अब त्यो त सबैको सबैमा हुन्छ, कुनै पार्टीबाट आउने सम्भावना पनि हुन्छ, कुनै पार्टीबाट जाने सम्भावना पनि हुन्छ, यस्ता सम्भावनाहरूलाई त नकार्न सकिँदैन। हेर्नुहोस्, सम्भावना यो भएर नै रहन्छ, तर के हो भनेदेखि मूल एउटा सङ्गठन, मूल धार, मूल प्रवृत्ति, किनभने पार्टी भन्ने खालको कुरा त एउटा प्रवृत्ति विचार अनुसार हुने खालको कुराहरू हो, मान्छे आउने जाने त्यो प्रक्रिया त भइ नै राख्छ। भन्नुहोस्, तपाईँहरूको पार्टीमा चाहिँ अलिक कर्म भ्रष्ट अनि विदेशी प्रभुको कम चाकडी गर्नेहरू छन्, यसरी नभनौँ। हामीले चाहिँ के भन्दाखेरि हामीले पार्टीलाई एउटा साँच्चै एउटा जनताको मुक्तिको निम्ति, सर्वारबरको मुक्तिको निम्ति एउटा नयाँ पार्टी हामी बनाउन चाहेका छौँ, र त्यस्तै किसिमको भ्रष्टै हुने हो भनेदेखि त कम्युनिस्ट पार्टी नै किन बनाउनु पर्थ्यो? हेर्नुहोस्, अरू पार्टीमा सामेल भए पनि भइहाल्थ्यो, हाम्रो त्यो प्रयास छ। नयाँ पार्टी बनाउनु त फेरि दाम पनि चाहिने रहेछ, तपाईँहरूको त्यो मिल्यो कुरा माओवादी फुटिँदाखेरि पेरिस डाँडा लगायतका सम्पत्तिहरू बाँडफाँड भएन? त्यो त अब अधिकारको कुरा हो। हेर्नुहोस् न, दाम भनेर चाहिँ अब होइन, तर यो जनतासँग सरकार कुरा हो, जनतालाई भनिदिनुहोस् न तपाईँहरू, हामी त भनिदिइराखेका छौँ, एकपटक भनियो, हजार पटक भनिरहेका छौँ, पुगेका छ, हाम्रो चाहिँ कुराकानीहरू भइरहेको छ। भन्नुहोस्, हाम्रो कुराकानीहरू बाँडफाँड भइसक्यो, कार्यालयको चाहिँ जुन एउटा भौतिक सम्पत्ति हो, यो भौतिक सम्पत्तिको बारेमा एउटा बाँडफाँड चाहिँ के गर्ने भन्ने खालको कुरा बारेमा अब सैद्धान्तिक सहमति त भइसकेको छ, व्यवहारमा चाहिँ अब अझै मिलेको छैन, हामी कुराकानीहरू गर्दैछौँ। कति छ कुल सम्पत्ति तपाईँहरूको? खै कति छ भनेर अब अझै हामीले अब यकिन गर्न सक्दैनौँ। खास गरी हाम्रो सम्पत्ति भनेको जग्गा हो, जुन एउटा कार्यालयमा जुन भूमि छ त्यहाँ जग्गा छ, अब कार्यालयहरू छन्, सबै ठाउँमा छैनन्, केही ठाउँहरूमा छन्, त्यसको चाहिँ अब महँगा महँगा जग्गा तपाईँहरूसँगै छ, कति छ भन्ने खालको कुराहरू त हामी लिँदैछौँ भन्नुभयो। तर तपाईँहरूको ठुलो आपत्ति चाहिँ त्योभन्दा पनि गैर मान्छेहरूको नाममा धेरै लगानीहरू गरिए, प्रचण्डज्यूदेखि लगायत धेरैले, त्यस कारण तिनको पनि हिसाब किताब चाहिन्छ भन्ने पनि माग हो नि, होइन? हामीलाई त्यो कुराहरू त थाहा छैन, कहाँ कसले के गरेको छ, ती त्यतातिर हामी छैनौँ। भन्नुहोस्, जुन अब अहिले छन् देखिएका छन् भनेर भन्नुहोस्, अब कतिपय ठाउँका कार्यालयहरू, त्यो कार्यालयसँग सम्बन्धित भौतिक सम्बन्धी मात्रै हो, अरूको कुराहरू होइन। एउटा कुरा भनिदिनुहोस् न, तपाईँसँग अहिले मैले उत्तरको अपेक्षा गरेका थिएँ, धेरै मान्छेहरूले नेकपा माओवादी विदेशी प्रभुको इसारामा चल्छन् भन्ने प्रश्न तपाईँले आफैले आरोप लाउनुहुन्छ बाँकी धेरै नेताहरूलाई, त्यो हो है? अब यहाँले भन्नुभयो नि, यहाँले अब मैले अरू पार्टीको कुरा गरेर चाहिँ तपाईँको पार्टीभित्र नि, हाम्रै पार्टीको कुरा गर्दाखेरि, हाम्रै पार्टीको कुरा गर्दाखेरि कुरा के हो भन्नुहुन्छ भनेदेखि, अब यहाँले एउटा प्रश्न गरेको हुनाले मैले त्यसको जवाफ दिने प्रश्न भने हौँ, जनयुद्ध विदेशीहरूको इसारामा चलाइयो भन्ने यहाँको प्रश्न थियो नि, त्यो प्रश्नको जवाफ दिने साधनमा मैले त्यो भनेको हो। अर्को कुरा के हो भन्नुहुन्छ भनेदेखि, अब अहिले जुन एउटा पार्टी बनिरहेको छ, त्यसमा के हो भनेदेखि एउटा वैदेशिक प्रतिक्रियावादप्रतिको एउटा आत्मसमर्पणको प्रक्रिया तीव्र बन्दै गइरहेको छ भन्ने खालको कुराहरू त्यो हो। यो प्रक्रिया के हो भनेदेखि, जनयुद्धको अन्तिम अन्तिम समयदेखि त्यस्तो यो प्रक्रिया चाहिँ बढ्दै आएको हो भनेर भन्नुहोस्, त्यही नै हो। सुरुमा चाहिँ त्यो भिजिबल नदेखिएको
तर प्रभाव चाहिँ थियो कि तपाईँले थाहा नपाएको हो कि? सुरु सुरुकै कुरा गर्नुहुन्छ भनेदेखि त अब भन्नुहोस् अब प्रचण्डजीमा पनि बाबुरामजीमा पनि राम्रै पक्ष थिए, हामी सँगसँगै बसेर हामीले सँगसँगै काम गरेको हो। हामीले डोगबिन्दहरूमा पनि उहाँहरूका एउटा प्रारम्भिक कालका जनयुद्धको निश्चित कालखण्डसम्म उहाँहरूले राम्रै भूमिका खेल्नुभएको थियो भनेर हामीले मूल्याङ्कन गर्दै आएका छौँ, त्यो सत्य पनि हो। तर पछिल्लो कालखण्डमा आउँदा उहाँहरूमा एउटा विचलन पैदा भयो भनेर हामीले त्यो रूपमा भनेको हो। आजभोलि तपाईँको पार्टीका पनि केही नेताहरू खुब विदेश भ्रमण गर्छन् नि त, होइन, समर्थन जुटाउनलाई? विदेश भ्रमण गर्नु नै के हो भनेदेखि गल्ती त होइन, आवश्यकता अनुसार त आजको संसारमा विदेश भ्रमण अब त गर्न सकिन्छ, गर्न पनि पर्छ। भ्रमण गर्न र घुम्नको कुरा गरे होइन, विदेशी प्रभुलाई सहयोग र समर्थन जुटाउनलाई नै होइन। हाम्रो त्यस्तो कुनै विदेशी प्रभुहरूको चाकरी गर्ने समर्थन सहयोग जुटाउने भन्ने त त्यो छैन, झन् प्रतिस्पर्धा छ अरे तपाईँहरू? होइन, बिल्कुल त्यो बिल्कुलै होइन। तर कुरा के हुनुहुन्छ भन्दाखेरि कुनै पनि देशमा एउटा क्रान्ति सम्पन्न गर्नुको निम्ति एउटा विश्व सभा वर्गको विश्व जनताको हरेक देशलाई भन्नुहोस् न एउटा चाहिँ सहयोग त चाहिन्छ। विश्वभरिको कुरा गर्नुहुन्छ भने अब विश्वभरिमा हामीले जसलाई त्यो समर्थनहरू लिने कुराहरू भइरहेछ हो, सबै जनता जनताको समर्थन त जहाँ पनि हुन्छ भन्नुहोस्, जनता जनताको समर्थन अब भारतमा चाहिँ कस्तो छ तपाईँको सम्बन्ध भनिदिनुहोस्? अनि भारतमा पनि ठिकै छ, राम्रै छ। भारतमा पनि अब लेफ्ट भन्नुहोस् वाम पार्टीहरू छन्, भारतीय जनताप्रतिको त हाम्रो सम्मानै छ भनेर भन्नुहोस्। मैले भारत भारत अलिक माथि भनेको भारतीय गुप्तचर संस्थाहरूसँग, भारतको सरकारसँग हामीलाई अलिकति सद्भाव राख, सहयोग गर, अलिकति शक्तिशाली बनाऊ भनेर कतिको भन्नु? बिल्कुल छैन। हामीले के हो भनेदेखि अब यो गुप्तचर इत्यादिहरूसँग त हामी सम्बन्धै गर्दैनौँ, कुरा भन्नु हुँदैन हो। कुनै आवश्यकता अनुसार एउटा चाहिँ गर्नु पर्ला, त्यो अलग कुरा हो, तर हामीले त्यो गरिरहेका छैनौँ। र फेरि अब कुनै पनि एउटा चाहिँ सरकारसँग भन्नुहोस् एउटा चाहिँ एउटा कूटनीतिक सम्बन्ध होइन, आजको जमानामा कसैसँग कूटनीतिक सम्बन्ध हुनुहुन्न भन्ने खालको कुराहरू होइन। कूटनीतिक सम्बन्ध पनि हामी गर्छौँ, तर हामीलाई यदि पैसा दिनु पऱ्यो, यो चाहियो भनेर हामी कसैसँग पनि भनेका पनि छैनौँ, भन्दा पनि भन्दैनौँ भन्नुहोस्। तपाईँको पार्टीलाई लोकतन्त्रप्रति कति विश्वास छ भन्नुहुँदै चाहिँ? अब लोकतन्त्र भन्दाखेरि हामीले लोकतन्त्रलाई दुई किसिमले परिभाषित गर्छौँ मूल रूपमा। एउटा लोकतन्त्र एउटा जनताको लोकतन्त्र हुन्छ, अर्को लोकतन्त्र एउटा अवसरवादीहरूको अथवा चाहिँ जनविरोधीहरूको लोकतन्त्र हुन्छ। किनभने समाज वर्ग समाज छ, वर्ग समाजमा लोकतन्त्र सबैका लागि साझा लोकतन्त्र हुन सक्दैन। हेर्नुहोस्, वर्ग समाजमा वर्ग लोकतन्त्रको स्वरूप पनि वर्गीय नै हुन्छ। हिजो कङ्ग्रेसको चाहिँ सत्ता थियो भनेर भन्नुहोस्, कहीँपटक एमाले पनि गयो, माओवादी पञ्चायती कालमै भन्नुहोस्, पञ्चायती व्यवस्थालाई पनि त प्रजातन्त्र भनिन्थ्यो। प्रजातन्त्रको अर्को चाहिँ शब्द, प्रजातन्त्रलाई अभिव्यक्त गर्ने अर्को शब्द लोकतन्त्र पनि हो। त कुरा के हो भने त्यो बेलामा एउटा मुठीभर मानिसहरूको लोकतन्त्र हुन्थ्यो, हामीले के हो भनेदेखि जनताको लोकतन्त्र चाहन्छौँ, कुरा पनि होइन। हामीले जनविरोधीहरूको लोकतन्त्र चाहँदैनौँ। तपाईँहरूले चाहने लोकतन्त्र भने कस्तो भन्नुहुन्छ भने 95% जनताको लोकतन्त्र चाहन्छौँ, 5% जनताको लोकतन्त्र चाहँदैनौँ। त्यस कारणले यो लोकतन्त्रलाई परिभाषित गर्नुपर्छ। आजको लोकतन्त्र चाहिँ कति प्रतिशत जनताको? अब आजको लोकतन्त्र त 5% हो भन्नुहोस्। आजको जुन एउटा नेपालमा लोकतन्त्रको कुरा त अब खै अब के भन्ने। तर अस्ति तपाईँको दोस्रो जनआन्दोलन हुँदाखेरि लोकतन्त्र आयो भनेर तपाईँले पनि धेरै ठाउँमा नेपालमा लोकतन्त्र आयो, हामीले ल्यायौँ, दरबार भत्कायौँ, जनताहरू मुक्ति भयो भनेर तपाईँले पनि भाषण त गर्नुभयो। होइन होइन, हामीले के भनेदेखि नेपालमा लामो समयदेखि रहिआएको जुन राजतन्त्र हो त्यो राजतन्त्र ढल्यो, गणतन्त्र आयो, लोकतन्त्रको निम्ति एउटा महत्त्वपूर्ण चाहिँ पाटो एउटा चाहिँ पुरा भएको छ भन्या हो। समग्र रूपमा लोकतन्त्र आयो भनेर हामीले भनेको होइन भन्नुहोस्। हो कतिपयले भने हामीले संगठनभित्र कतिहरूले भने अब राजनीतिक क्रान्ति पुरा भयो, लोकतन्त्र आयो भनिरहेका छन् भनेर प्रचण्डजीले त भनिरहनु भएको छ त, अब लोकतन्त्र चाहिँ आइसक्यो, सामन्तवाद पुरै ढलिसक्यो भनेर भन्नुभएको छ, हामीले त्यो मानेका छैनौँ। तपाईँले खोजेको चाहिँ लोकतन्त्रै हो? नै हो, जनताको लोकतन्त्र, जनताको लोकतन्त्र हो। त्यो लोकतन्त्र तपाईँले भनेको लोकतन्त्रको संरचना कस्तो हुन्छ? त्यो बडो अमूर्त लाग्छ क्या तपाईँले त्यो भन्दा, त्यसलाई व्याख्या गरिदिनु। एकदम मूर्त छ। हेर्नुहोस्, हाम्रो लोकतन्त्रको संरचना कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि, एक नम्बरमा अब त्यो राज्य सत्तामा भन्नु हामीले 95% उत्पीडित जनता भनेर भनेका छौँ, त्यो उत्पीडित जनताको प्रतिनिधि राज्य सत्तामा पुग्नुपर्छ। मजदुर, किसान, महिला, दलित, आदिवासी, जनजाति, उत्पीडित मधेसी, उत्पीडित क्षेत्रका जनता, मुस्लिम,
यी सब जुन उत्पीडित तब्का छ, उत्पीडित तब्काका प्रतिनिधिहरू राज्य सत्तामा पुग्नुपर्छ। एक नम्बरको त्यही हो लोकतन्त्र। अघिल्लो संविधान सभाको भद्रगोल जस्तै, अघिल्लो सरकारको भद्रगोल भन्नुहोस् एउटा गाविस वडामा नजिक्ने हैसियत भयो, कथित सभ्य बन्नेहरूले जनताका छोराछोरीहरूलाई त असभ्य भन्ने हेला गर्छन् नि। हेर्नुहोस् त्यही हो, त्यो चाहिँ बद्दा भन्नु थाल्दाखेरि त जनतामा रहेको ऊर्जाको होइन, जनतामा रहेको क्षमताको के भनेदेखि एउटा अवमूल्यन गर्ने खालको कुराहरू, हामी त्यो भन्दैनौँ। जनताका छोराछोरीहरू होइन, अहिले चाहिँ तपाईँ कसको छोराछोरी, अस्ति तपाईँको नेकपा माओवादीबाट सरकारमा बस्नेहरू कसका छोराछोरी, तपाईँहरूले विश्वास गरेका सबैभन्दा जनताका छोराछोरी तिनै थिए होइन? हेर्नुहोस् सबै बाबुराम भट्टराई प्रचण्ड जनताकै छोराछोरी होइन? हो, उहाँहरू पनि जनताकै छोराछोरी हो। मेरो प्रश्न त्यो हो, जनताकै छोराछोरी। मैले तपाईँले अब भने जस्तै मैले नागरिकलाई अवमूल्यन गरेको होइन, तर आचरणको कुरा गरिरहेको, तर उहाँको कुरा गर्दाखेरि, उहाँहरूको कुरा गर्दाखेरि अथवा अरूहरूको पनि कुरा गर्दाखेरि कुरा के हो भनेदेखि, हामीले जनताको लोकतन्त्र भनेर हामी लड्यौँ। हेर्नुहोस्, तर उहाँहरू के भनेदेखि, जनताको लोकतन्त्र भन्ने कुरालाई छोडिदिएर एउटा भन्नुहोस् अब उच्च वर्गको लोकतन्त्रतिर उहाँहरू जानुभयो। हाम्रो विवादै यही हो। त्यस कारण एज अ लोकतन्त्र भन्दाखेरि तपाईँको चाहिँ वर्ग समाजमा लोकतन्त्रको स्वरूप बलियो हुन्छ, एउटा उच्च वर्गको पनि लोकतन्त्र हुने गर्छ। तर अघिल्लो संविधान सभामा कोही बाँकी थिएर? सबै उत्पीडित वर्गहरू विभिन्न क्षेत्रबाट चाहिँ दबाइएका सबै किसिमको वर्ग एकदम हामीले हेर्नुहोस् अब त्यो संविधान सभाको निर्वाचनको प्रक्रियामा समानुपातिबाट ल्याउँदाखेरि पनि, हामीले उम्मेदवार हुँदाखेरि पनि, अब ती सबै पक्षमाथि सकेसम्मको के हो भनेदेखि बाना एउटा समानुपातिक समावेशी प्रतिनिधित्व भनेर जुन कुराहरू गरियो, हेर्नुहोस् त्यो अनुसारको बाना मिलाउनको निम्ति हामीहरूले यथेष्ट प्रयास गरेकै हो भनेर भन्नुहोस्। त्यो कुरा निश्चित रूपमा हो, तर कुरा के हो भनेदेखि, त्यही नै सबै लोकतन्त्र भन्ने कुरा त होइन, किनभने संविधान लेखिने प्रक्रिया छ, एउटा संविधान सभाको निम्ति निर्वाचित भइसकेको छ होइन, संविधान सभामा निर्वाचित भइसकेपछि त्यहाँ छलफल बहस गरिसकेपछि अनि त्यहाँबाट के हो भनेदेखि संविधान निर्माण गर्ने खालको कुराहरू आयो। त त्यस कारणले यसरी के भने, त्यो संविधान निर्माण जनताको पक्षमा, जनताको लोकतन्त्रको पक्षमा अब संविधान निर्माण हुन नपाउँदै तपाईँले अघि भनिरहनु भएको जुन लोकतन्त्र शब्द प्रयोग हुन्छ, त्यसमा कतै कतै साम्यवाद अथवा साम्यवादी व्यवस्था पनि तपाईँले सोच्नु भएको छ, त्यो कतै मिल्दोजुल्दो हुन्छ त्योसँग? त्यो भविष्यमा हेर्नुहोस्, अहिले होइन, अहिले हामीले साम्यवादमा होइन सोचेको छ, एक दिनको लक्ष्य चाहिँ त्यही, एकदम त्यही हो लक्ष्य। हामी त ढाँटी कुरै आएन, हामी अहिले लोकतन्त्रलाई पूर्णता दिने जनताको लोकतन्त्र स्थापना गर्छौँ, त्यसपछि हामी समाजवादमा जान्छौँ, अनि त्यसपछि हाम्रो अन्तिम लक्ष्य भनेको साम्यवाद नै हो। अब हामीले ढाँट्ने कुरै आएन भने, तर तपाईँको यो मुलुकमा न श्रम छ, सबै विदेशी वैदेशिक रोजगारमा जान्छन्, न अहिले पुँजी छ, यो ग्लोबलाइजेसनको यत्रो ठुलो प्रभाव छ। अस्ति तपाईँसँग युद्धमा बन्दुक समाएका मान्छेहरू रोजगारीका सिलसिलामा अथवा कुन कुन मुलुक पुगिसके, संसार यति धेरै चलायमान छ होइन, माइग्रेसन त्यति नै धेरै बढेको छ, त्यही पनि आजको दिनमा तपाईँ त्यही व्यवस्थाको कल्पना गरिरहनु भएको छ, सपना देखिरहनु भएको छ। एकदम ठिक, हेर्नुहोस्, यही अब पुँजी छैन, जनताले श्रम गर्ने ठाउँ छैन, बाहिर गइरहेका छन्, त्यही हुनाले त हामी सङ्घर्ष गर्ने हो। एक यहाँले ग्लोबलाइजेसन भनेर भन्नुहुन्छ, दुनियाँले भन्छन्, सबले भन्छन् है, ग्लोबलाइजेसन भनेको त त्यो त के हो भनेदेखि, खालि जाने के हो भनेदेखि, साम्राज्यवादीहरूको ग्लोबलाइजेसन हो भन्ने गर्छन्। समाजवादको पनि ग्लोबलाइजेसन हुन्छ, देख्नु होला, ब्युटिफुल सर्वहारा वर्गको विश्वमा ग्लोबलाइजेसन भइरहेको छ, यो मुलुकको जनताले हेर्नुहोस्, सर्वहारा वर्गको पनि ग्लोबलाइजेसन भइरहेको छ, समाजवादको पनि ग्लोबलाइजेसन भइरहेको छ, यो मुलुकको जनताले मुक्ति पाउनु। मन्जी, मलाई एउटा कुरा भनिदिनुहोस्, यसका लागि तपाईँसँग के भिजन छ, तपाईँको स्पष्ट दिशा के हो, तपाईँको कार्यक्रमहरू के हुन्, नेपाल बन्द, तोडफोड, जग्गा कब्जा बाहेक, त्यो भन्नुहोस्। तपाईँसँग के भिजन छ, तपाईँको स्पष्ट दिशा के हो, तपाईँको कार्यक्रमहरू के हुन्, नेपाल बन्द, तोडफोड, जग्गा कब्जा बाहेक, त्यो भनिदिनुहोस् न। हेर्नुहोस्, अब यहाँले जग्गा कब्जा कुरा गर्नुभयो, जग्गा परिषदको अध्यक्षको जग्गामा झन्डा गाडिदिनुहुन्छ, जग्गाको समस्या त समाधान गर्नु पर्यो नि त, बडा लोकतन्त्रका कुरा गर्ने तपाईँको सरकारले त्यतिखेर प्राथमिकता बनाउनु उत्पादन सम्बन्ध कुरा भन्नुभयो, सामन्तिक उत्पादन सम्बन्धको त अन्त्य गर्नु पर्यो, मुक्त कमैया भनेर भन्ने, कमैयाहरूलाई अलिक केही पनि नदिने त्यही लोकतन्त्र हुन्छ। यो मुलुकमा शेरबहादुरले भूमि सुधार ल्याउन सक्ने, तपाईँको पार्टी सरकारमा केही पनि गर्न सक्ने, त्यस्तो खालको भूमि सुधार छ नि, भूमि सुधारको कुरा पञ्चायत हामी के ल्याउने, हामी मैले त भनिहालेँ, त्यहाँ गएपछि केही गर्न सकिने होइन, हेर्नु ब्युरोक्रेसी पुरानै छ, हात खुट्टा बाँधिदिने होइन, कानुन हुनै छन्,
कहाँ के गर्ने, त्यस कारण त्यही हुनाले त्यो ब्युरोक्रेसीमा सबैको तपाईँको कार्यकर्ता भर्ती हुनु पऱ्यो, तपाईँको सरकार हुनु पऱ्यो, होइन त्यो होइन, पुरानो जमानादेखि कानुन पनि छन्, किनभने सत्ता भनिसकेपछि त एउटा नयाँ अनुभूति पनि त हुनु पऱ्यो, परेन भन्नुहोस् त बिल्कुल। आउनुहोस् अब हामी करिब करिब समयको अन्त्यतिर आइसक्यौँ, मसँग केही अब केही केही प्रश्नहरू छन्। निर्वाचनको कुरा आइरहेछ, तपाईँहरू यति एग्रेसिभली लाग्नु भएको छ, चुनावको कुरा कसरी नगरौँ। चुनाव चाहिँ असारमा करिब करिब नहुने नै भयो, अब हुने भयो या हुने भएन भन्ने कुरो त भन्नुहोस् अब हामीले निर्णय गर्ने कुरा पनि होइन, हामीले बताउन सक्ने कुराहरू पनि होइन। तर अब जसले अब चुनाव गराएरै छोड्छौँ भनेर भनिराखेका छन्, अब ती पार्टीहरूकै मुखबाट अब नहुने भयो भन्ने खालको कुराहरू आइरहेका छ भन्नुहोस्। होइन मेरो प्रश्न के हो भने त्यो असारमा चुनाव नहुने भयो भन्ने तपाईँहरूको जुन अभियान छ नि, त्यो अभियानका कारण नहुने भयो कि ती राजनीतिक दलहरूको इच्छा अथवा उनीहरूको आफ्नो रणनीतिका कारण असारमा नहुने भयो? अब यो त अब हामीले भन्ने खालको कुरा होइन, हेर्नुहोस् यो यो अरूले मूल्याङ्कन गर्ने कुरा हो, यहाँहरूले पनि अलिअलि मूल्याङ्कन गर्ने कुरा हो, किन भएन भन्ने खालको कुराहरू आखिरमा के हुनुहुन्छ भनेदेखि, तर मैले एउटा बाटो भन्ने कुरा के हो भनेदेखि, यो यस तरिकाको एउटा भद्रगोल तरिकाले गर्ने चुनावप्रति जनताको समर्थन छैन, यो कुरा पक्का कुरा हो। फेरि जनता हो, जनता जनता त हो त भन्नुहोस् त, लोकतन्त्र मुलुकमा छ, हो लोकतन्त्र भने त जनता, म यो मुलुकको नागरिक, मलाई मतदान मतदानप्रति विश्वास छ, म फोटो खिच्नलाई जान्छु मतदाता नामावलीमा दर्ता गर्नलाई, अनि तपाईँ त्यो ल्यापटप तोड्नुहुन्छ मेरो नाम दर्ता गर्न दिनुहुन्न, यहाँले यहाँले भन्नुभयो नि, अनि तपाईँ त्यही जनताका लागि चुनाव अवरुद्ध गरेको भन्नुहुन्छ। चुनाव भन्दाखेरि चुनाव त हेर्नु न, चुनाव त पञ्चायती कालमा पनि चुनाव हुन्थ्यो, होइन चुनावको कुरा छोड्नुहोस्, राजा ज्ञानेन्द्रले पनि चुनावै गराएका हुन्, चुनावको नाममा लोकतन्त्रको नाममा जनताको रगत चुस्ने होइन, अनि जनतालाई ढाँटछल गर्ने कस्तो कुरा गर्नुहुन्छ तपाईँले। संविधान सभा हेर्नु न, संविधान सभैमा 601 प्रतिनिधिहरू भइरहेको अवस्थामा संविधान सभाबाट संविधान त त्यही बेला बन्ने थियो, मिहिनेत गरेको भए हेर्नुहोस् है कुरा के हो कहाँ छ भन्नुहुन्छ भनेदेखि, त्यो संविधान सभाबाट जनताको संविधान बन्न नदिने तिनै चार पार्टीका शीर्ष नेता हुन्, हामी पनि थियौँ त्यसैमा, धेरैको प्रश्न के छ भने, तपाईँ कति जनतासँग अन्तर्संवाद गर्नुहुन्छ म तपाईँलाई भनिदिउँ, धेरै मान्छेको चासो के छ भने, ठिकै छ अतीत त जे भयो भयो, मुलुक यति सङ्कटमा पुगिया छ, ट्र्याकमा छैन, त्यसलाई ट्र्याकमा ल्याउनका लागि एउटा स्वच्छ मान्छेलाई लगेर तिमी निर्वाचन गरिदेऊ अनि निर्वाचन गरेर हामीलाई फिर्ता देऊ भनेर भन्दाखेरि तपाईँले यत्रो आपत्ति किन निर्वाचनमा जान, यति धेरै डर? अनि यस्तो हेर्नुहोस् अब यो यहाँले स्वच्छ मान्छे भन्नुभयो, हामीले अब प्रधान न्यायाधीशज्यूप्रति व्यक्तिगत रूपमा हाम्रो कुनै त्यस्तो राग द्वेष हुने कुरै आएन, व्यक्तिगत राजनीति विचित्र हुन्छ नि, त्यही होइन कुरा के हो भन्नुहुन्छ भनेदेखि, अब हेर्नुहोस् है भन्ने दलीय प्रतिस्पर्धा गर्ने दलीय राजनीति यी दलहरूले नसक्ने कुरा गर्ने स्वतन्त्र न्यायपालिकाको कुरा गर्ने शक्ति पृथ्वीकरणको सिद्धान्तको अनि लैजाने निर्दलीयतातिर अनि यी दलहरूले के गरे त भन्नुहोस् त, यी दलहरूले आफ्नो अस्तित्व समेत समाप्त पारिदिए भन्नुहोस्, यी दलहरू त साँच्चै भन्नुहुन्छ लास्ट शर्मा लाग्नुपर्ने हो, त्यो त पक्का हो, मैले लास्ट शर्मा लाग्नुपर्ने हो, मैले अरू नेताहरूलाई पनि ल्याउँदाखेरि यही प्रश्न गर्ने गरेका छु, त्यो मुलुक जगतले बुझिसकेको कुरा हो, तर त मेरो प्रश्न तपाईँले निर्वाचनमा जानलाई समस्या के भयो, एउटा न्यायाधीशले प्रशासकहरूको एउटा सरकार बनेको छ, प्रधान न्यायाधीशलाई जिम्मा दिइया छ, ठुला शक्तिहरू ठुला राजनीतिक शक्तिहरूले विश्वास गरेर दिइसके भने तपाईँ अब यो बखेडा झिक्ने जोरी खेलेर बस्ने कि मुलुकलाई निकास दिने निर्वाचनमा गर्ने, होइन हामीलाई यस निर्वाचनबाट निकास होला भन्ने पनि छैन, यो प्रक्रियासँग मेरो पनि आपत्ति छ, ठिक छ, सुन्नुहोस् यो यसमा अब भन्नुहोस् यो त हामीले के भनेका छौँ भनेदेखि चार दलको अधिनायक बाध हो भनेर भनेका छौँ, हेर्नुहोस् चार यो नेपालमा चार दल मात्रै छैनन् अरू पनि छन् होइन, जनयुद्धमा 10 वर्षसम्म जनयुद्धमा लड्दै आएको हाम्रो पार्टी पनि छ, तपाईँले यति नै बेला अरू के अर्को के लाइन तपाईँले भनिदिनुहोस् भने, पार्टी पनि छ कुरा, अर्को के भन्नुपर्छ, एउटा नागरिक पनि अरू धेरै छन् जनताहरू, त्यो पनि भन्दै निकाल्न खोज्छ, म भन्दैछु त्यो पनि हाल्दैनन् भोट, कुरा भन्नुभयो यो नाटक र नौटङ्कीमा यहाँले भोट हाल्ने कुरा भन्नुभयो, तपाईँले कसरी भोट हाल्नुहुन्छ, तपाईँ क्यामेरा म्यानलाई सोध्नुहोस् बाहिर, तपाईँ मसँग सोध्नुहोस्, जबरजस्ती जाने के बन्दुक होइन बन्दुक तेर्स्याएर लोकतन्त्रमा जबरजस्ती गरिँदैन भन्नुभयो, जबरजस्ती जाने बन्दुक तेर्स्याएर भोट गरेको
त्यो हुँदैन भन्नुहोस्, त्यो चुनाव हुँदैन, उनीहरूले बन्दुक सुन्छ। प्रजातन्त्र अथवा लोकतन्त्र जीवनै पनि मूल्य मान्यता हुन्छ नि त, मूल्य मान्यता मिच्ने साधन पुरा अटोक्रेसी नानासाही अनि साध्य लोकतन्त्र राम्रो हुन्छ, साधारण र साध्यका बिचमा एकरूपता हुनु पर्यो परेन ल भन्नुहोस्। तपाईँले मलाई भोट हाल्न नदिँदाखेरि तपाईँको आफ्नो मूल्य र मान्यताले चाहिँ दिन्छ मलाई रोक्नलाई? भोट हाल्न नदिने भनेर हामी भनेका छैनौँ, यो प्रक्रिया गलत छ भनेर हामीले भनेको छ, मैले भनिहालेँ नि। भोट हाल्न किन दिनुहुन्न? निर्वाचनलाई निरपेक्ष रूपले किनले नि, मैले भनिहालेँ, अनि उदाहरण दिएँ, मैले यहाँलाई अनि उदाहरण के दिएँ भने पञ्चायतमा पनि निर्वाचन गरिन्थ्यो, राजा ज्ञानेन्द्रले पनि निर्वाचन गराएका हुन्, बहिष्कार गर्ने पार्टी यिनै हुन् होइन? आज उनीहरू त्यही ठाउँमा बसिसकेपछि अर्को ढङ्गले गइरहेका छन्, दुनियाँ छ हेर्ने कुराहरू। त्यस कारणले हरेक चिजलाई त्यसको सकारात्मक पक्ष नकारात्मक पक्ष होइन, तर सबै पाठलाई होइन कुनै अगाडि मूल्य मान्यता हेर्नु चाहिँ लोकतन्त्रको कुरा गर्ने हो भने लोकतन्त्रका स्थापित मूल्य मान्यताहरू अनुसार जानुपर्छ कि पर्दैन? मैले भने यी पार्टीहरू त हेर्नुहोस्, अब पुरा चाहिँ हामी सन्यासी भयौँ भने जङ्गलतिर पसै हुन्छ यी पार्टीहरू। तर मैले उनीहरूले आफ्नो अस्तित्वलाई कायम राख्थे भने यिनीहरूले के गर्नु पर्थ्यो भने चाहिँ पार्टीहरूको बिचबाट परामर्श दिन सक्नु पर्थ्यो नि त, हामीले सकेनौँ भने हो नि त यी पार्टीहरूले, यी सकेनन्, देश निर्दलतातिर गयो। अहिले सुन्नुहोस्, निर्दलता मात्र होइन, देश फासीवादतिर जानेवाला छ भन्नु। तपाईँ यति बुझ्नुहुन्छ, यति सिद्धान्तहरू विश्लेषण गर्नुहुन्छ, तपाईँ अन्तर्राष्ट्रिय परिवेशहरू यहाँ ल्याएर यहाँ नेपालको सन्दर्भमा व्याख्या गर्नुहुन्छ, नेपालको परिस्थिति तपाईँलाई थाहा थिएन, अरू राजनीतिक दलहरू खुसी भएर गरिरहेछन्, तपाईँले उयो नेपाल बन्द गर्न बाध्यता भने जस्तै उनीहरूको पनि बाध्यता थियो सरकारका लागि। तपाईँ मुलुक सङ्कटमा छ र ट्र्याकमा ल्याउने कुरा भनिसकेपछि कहिले कहिले यो देश बनाऊ जुटौँ जस्तो लाग्दैन? के विश्वास गर्ने भन्नुहोस्? उनीहरूले भनेको के विश्वास गर्ने? संविधान विघटन गर्ने यिनै हुन्, हेर्नुहोस्, संविधान विघटन गर्ने यिनै हुन्, यिनैले भयो भएको चार वर्षसम्म कसरत गरेर केही गर्न नसक्ने असफल असक्षम भएका दलहरूले होइन तपाईँले तिनीहरूलाई आधार भएन। अब मलाई धेरै मान्छेहरूको लागि तपाईँको क्रान्तिसँग पनि विश्वास गर्ने आधार किन भएन भने दस वर्ष खाइदिनु भयो, 10,000-15,000 मान्छे मारिए, तपाईँको अहिले नेतृत्व तपाईँको हातमा छैन, अनि चाहिँ विचलन आयो भन्नुहुन्छ भनेपछि अब फेरि तपाईँको क्रान्ति सम्भव हुन्छ, सफल हुन्छ भनेर विश्वास गर्ने आधार के? एकदम यहाँले ठिक कुरा उठ्नुभयो, यसको जवाफ के हो भन्नुहुन्छ भने क्रान्ति भन्ने खालको कुरा हाम्रो पार्टीले भनेर मात्रै हुँदैन। एक, हाम्रो पार्टीका निम्ति हामीले काम गर्ने होइन, हाम्रो कुरा के हो भनेदेखि जनताका समस्याको समाधान हुन्छै हुँदैन, त्यहाँनिर हो जनताको समस्याको समाधान। हेर्नुहोस्, यो संविधान सभाको निर्वाचन जेसुकी गरे पनि यत्रो रगत र पसिना भएकोमा अब सुन्नुहोस्, अब भन्ने संविधानमा मैले भनिहालेँ है पनि मजदुर किसान महिला दलित आदिवासी जनजाति यी सबैको सबैको सबैका समस्या समाधान हुन्छ नि हुन्न? समस्याका समाधानसँग सम्बन्धित छ प्रश्न, समस्याको समाधान गर्ने कि नगर्ने कुरा त त्यहाँ पो हो त भनेर भन्नुहोस्। यो पार्टी ऊ पार्टी क्रान्ति यी कुराहरू होइनन्, तपाईँलाई रेडिमेड आन्सर कसले दिन्छ? निर्वाचन गरेर आएपछि अनि तपाईँ आफै विजयी भएर आउँदा हुँदैन? तपाईँसँग यति धेरै जनता छन्, व्यक्तिको व्यक्तिको विजयसँग अर्थ एउटा प्रणालीको कुरा हो, व्यक्तिको आरोप बनाउने होला नि त होइन? हेर्नुहोस्, विजयीको कुरा गर्ने हो भनेदेखि त भन्छ विजय त थुप्रै अरू अरू व्यवस्थामा पनि निर्वाचन त हुन्थ्यो त, अहिले आउँदाखेरि एउटा प्रणाली हो। त्यस कारणले कुरा के भनेदेखि यो भनिदिनुहोस्, धेरै अमूर्त भयो, स्पष्ट भनिदिनुहोस्, तपाईँहरू निर्वाचनमा जानुहुन्छ कि हुन्न? अब निर्वाचनप्रति विश्वास छ? यो निर्वाचनमा विश्वास छैन, कुरा प्रष्ट त भइसक्यो, यो निर्वाचनमा विश्वास छैन। साँच्चै सुन, यदि साँच्चै निर्वाचन गर्ने हो भने हुनुपर्छ कि भन्दाखेरि हामी भन्दै पनि आएका छौँ। हेर्नुहोस्, यो सर यो जुन चैत्र 1 गतेको जुन कदम अवलम्बन गरियो, यो सम्पूर्ण प्रक्रियाको खारेजी 1 नम्बरमा सुन्नुहोस्, यो खारेजी 2 नम्बरमा के भन्नुहुन्छ, यो खारेजी भइसकेपछि यो सरकारको पनि खारेजी, 3 नम्बरमा के भन्नुहुन्छ भने सबै पार्टीहरू सबै सम्बन्धित पक्षहरू बसेर सबै बसेर एउटा सरसल्लाह गोलमेज सभा पनि भन्नुहोस् अथवा जे भन्नुहोस् बैठक बस्ने, अनि त्यहाँबाट के भन्दाखेरि दलहरूका बिचबाट प्रधानमन्त्री बनाउने, अनि समस्याको समाधान कसरी गर्ने भनेर त्यहीँबाट निकास खोज्ने, हाम्रो कुरा यो हो। योभन्दा बाहेकको परिस्थितिमा तपाईँको पार्टी निर्वाचनमा कुनै पनि हालतमा जाँदैन? यो यथास्थितिमा त जाँदैन, यो त पक्का कुरा हो। यथास्थितिमा अमूर्त भयो, यही सरकार प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा जुन परिषद छ त्यसले गर्ने निर्वाचनमा तपाईँहरू सहभागी हुनु हुँदैन, एकदम कुनै पनि कष्ट एकदम। तर हामीले के भनेका छौँ भनेदेखि अहिले बहिष्कार गर्ने कि भाग लिने भनेर हामीले निर्णय गरेका छैनौँ। हेर्नुहोस् है, हामीले बहिष्कार गर्ने कि भाग लिने भनेर हामीले निर्णय
गरेका छैनौँ। हामीले के भनेका छौँ भने यथास्थितिमा हामी निर्वाचनमा जाँदैनौँ, त्यो निर्वाचनको कुनै अर्थ मूल्य केही पनि छैन। प्रतिकार गर्नुहुन्छ, रगत बग्छ, रगतको कुरा छोड्नु, रगत त त्यसै बगिरहेको छ, रगत त बगाइराखेको छ, हामीले त्यसको विरोध गर्छौँ। लोकतन्त्रमा सुन्नुहोस्, लोकतन्त्रको के हो भनेदेखि चुनावमा जाने अधिकार पनि छ, चुनावमा नजाने अधिकार पनि छ। लोकतन्त्र भने त वृहत लोकतन्त्र अधिकार, लोकतन्त्रमा त्यो अधिकार तपाईँ जस्ता नेता र तपाईँहरूको राजनीतिक दललाई मात्रै दिएको छैन, म जस्तो नागरिक म पनि भोट हाल्न चाहन्छु कि चाहदिनँ तपाईँले मलाई कहिले सोध्नु भएको छ? अनि त्यो सबैलाई अधिकार छ, त्यो सबै राम्रो राम्रो र नराम्रो के हो भन्ने छुट्याउने किसिमको क्षमता पनि हुनु पऱ्यो सबैको। सही र गलत के हो भने त्यो छुट्याउने कुराहरू पनि आयो। फेरि विभिन्नका विभिन्न आस्था पनि हुन्छन्, हेर्नुहोस् विभिन्नका विभिन्न आस्था पनि हुन्छन्। हो र तर वस्तुगत रूपमा मैले भने वस्तुगत रूपमा के हो भनेदेखि जनताका समस्याहरूको समाधान हुन्छ कि हुँदैन, राष्ट्रका समस्याहरूको समाधान हुन्छ कि हुँदैन, मूल क्वेसन त्यहाँनिर हो। यदि समस्या समाधान हुन्छ भने ठिक छ, यदि समस्याको समाधान हुन्न भने यस्ता नौटङ्कीहरूको काम छैन भन्ने नै हो। तपाईँहरूसँग भएको हतियारहरूको दुरुपयोग हुन सक्ला निर्वाचन बिथोल्नलाई भनेर हो कि क्या हो? अहिलेको सरकारले फटाफट हतियार बुझाऊ भनेर भन्यो, तपाईँले बुझाउनु भयो हतियार? अनि हाम्रो त अब हामीसँग त हतियारसँग केही मतलब छैन, हामीलाई चाहिँ हतियार के अरे यो सुरक्षा भन्नुहोस् न, नेताहरूको सुरक्षा भनेर हतियार दिएका थिए, ती हतियारहरू बुझाइयो भने बुझाइसक्नु भयो, बुझाइयो। तपाईँको पार्टीको महासचिव बादलजीले एउटा कार्यक्रममा हामीसँग हतियारहरू छन् तर खिया लागे भन्नुभयो, त्यहाँ त एउटा यो ढङ्गले चाहिँ भन्नुहोस् उहाँले भन्नुभयो, तर कुरा के हो भनेदेखि हामीले त्यो हतियारहरू बुझाइसक्यो। त्यो बेला त त्यो त भनिदिनुहोस् पार्टीको अध्यक्ष हो उहाँ महासचिव, उहाँले चाहिँ हामीसँग हतियार छन् खिया लाग्यो भन्नुहुन्छ, तपाईँ छैन भन्नुहुन्छ, व्यङ्ग्यात्मक तरिकाले उहाँले भनिदिनु भयो, हो व्यङ्ग्यात्मक तरिकाले भनिदिनु भयो कुरा, हो हामीले कुरा बुझ्दो रहेछौँ, बुझ्नु पर्यो व्यङ्ग्य र त्यो सोझो भनेर हामीले कसरी बुझ्ने? त्यो त उहाँले एउटा व्यङ्ग्यात्मक तरिकाले भने सूत्र भनिदिनु, हतियारै खोज्छन् भने पनि हतियारै खोज्छन् भने पुरानो हतियारको के काम लाग्यो भन्ने अर्थमा उहाँले त्यो भन्नुभएको हो, वास्तवमा चाहिँ होइन भन्नुहोस्। इन्ट्रेस्टिङ, हतियार तपाईँहरूसँग छैन, छैन। भोलि कुनै कार्यकर्ता हतियारसहित पक्राउ पऱ्यो भने तपाईँले त्यतिखेर के भन्नुहुन्छ? अब त्यो त कहाँ कसले के गरेछ के थाहा, होइन कहाँ कसले के गरे होला त्यो त के थाहा भनेर भन्नुहोस्। त्यो त कसैको एउटा जिम्मा लिन सक्ने खालको कुराहरू होइन, तर के भने हामीसँग हतियार छैन भन्नुहोस्। करिब करिब समयको अन्त्यतिर आइसकेछौँ, जाँदा जाँदै केही भन्न चाहनुहुन्छ? भन्नुभन्दा पनि यहाँले जुन प्रश्नहरू सोध्नुभयो र अब मेरा कुराहरू पार्टीका कुराहरू जनतासम्म पुर्याउनुको निम्ति अवसर प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, यही हो भन्नुहोस् मैले भन्नुपर्ने। म अर्को पटक पनि तपाईँलाई प्रस्ताव राख्न सक्छु यो कार्यक्रममा आइदिनु होला, ठिक छ, आज आइदिनु भएकोमा म अत्यन्तै कृतज्ञ छु, ठिक छ, एकदम धन्यवाद, धन्यवाद। आजका मेरा अतिथि नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यसहित सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँको कुनै सल्लाह सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toftalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र फेसबुक पेज टफ टक विथ दिलभूषण पाठक र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु, तपाईँ लगायत सम्पूर्ण दर्शकसँग बिदा माग्छु, नमस्ते।